दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत नमस्कार। आदरणीय दर्शक महानुभाव, अब हामी प्रस्तुत गर्न गइरहेका छौँ सिक्किम राज्य एड्स नियन्त्रण संस्थाको प्रायोजनामा विशेष कार्यक्रम। आज हामी टार्गेटेड इन्टरभेन्सन डिभिजनका दुईजना महानुभावसित चर्चा गर्नेछौँ। यहाँको परिचय हामी तपाईहरु माझमा साट्न गइरहेका छौँ। हामीसित हुनुहुन्छ टिआई डिभिजनका एसिस्टेन्ट डिरेक्टर श्री केपी शर्माज्यू, हजुरलाई स्वागत नमस्ते। यस्तै प्रकारले हामीसित हुनुहुन्छ सोही डिभिजनकी प्रोजेक्ट अफिसर सृजना थापाज्यू, हजुरलाई नमस्ते। र विशेष केपी सर, हजुरबाटै म कार्यक्रम अघि बढाउन चाहन्छु कि टार्गेटेड इन्टरभेन्सन डिभिजनले विशेषतः जति पनि यो हाई रिस्क ग्रुपहरूलाई सम्वर्धन गर्ने क्षेत्रमा र उनीहरूलाई विभिन्न प्रकारका केयर एन्ड ट्रिटमेन्टहरू दिने कामहरू हुन्छ भन्ने सुन्छौँ हामी। वास्तवमा टार्गेटेड इन्टरभेन्सन डिभिजनले के कस्ता कुरामा सहयोग पुर्याउँदै आइराखेको छ, प्रकाश पारुन। यो टार्गेटेड इन्टरभेन्सन डिभिजनको विषयमा कुरा गर्नुपर्दा हो कि यसमा चाहिँ अब हामी एड्स कन्ट्रोल सोसाइटीको मार्फत हामी एनजिओहरूलाई फन्डिङ गर्छौँ र एनजिओहरूले चाहिँ यो कामहरू गर्नुहुन्छ। र एनजिओहरूले के कस्तो काम गरिरहनु भएको छ भन्दाखेरि, एउटा हामीले यो इन्जेक्टिङ ड्रग युजर्स भनिन्छ हो कि आइडियू भन्छौँ हामी, उहाँहरूलाई सुविधा पुर्याइरहनु भएको छ। अनि यसरी नै अर्को एउटा एफएसडब्ल्यू, यो फिमेल सेक्स वर्कर्स जो पनि हुनुहुन्छ हो कि, अब यो यौनकर्मी भनिन्छ नि नेपालीमा, उहाँहरूलाई पनि हाम्रो एनजिओले यो सहायता पुर्याइरहनु भएको छ। र सहायतामा चाहिँ के कस्तो मद्दत गर्नुहुन्छ भन्दाखेरि, अब यो ड्रग युजर कम्युनिटीलाई चाहिँ अब कस्तो प्रकारले सेफली बस्नु भन्ने कुराहरू जानकारी दिने काम हुन्छ। अनि उहाँहरूको 6 महिनामा यो एचआइभी टेस्टिङ गराउने कामहरू हुन्छ। अनि उहाँहरूको अरू कति इन्जेक्ट गर्दाखेरि अब त्यो घाउहरू हुन्छ, हामी एब्सेस भन्छौँ, त्यो एब्सेसको ट्रिटमेन्ट पनि गरिन्छ। अनि आइसी मेटेरियलद्वारा त्यो हामीहरूले उहाँहरूलाई जानकारी पनि दिने गर्छौँ, ताकि यो सम्पूर्ण हाम्रो जति पनि अब कमर्सियल सेक्स वर्कर्स भनौँ, इन्जेक्टिङ ड्रग युजर्स भनौँ, अरू पनि ड्रग युजर्स जो पनि छ कि यो कुलत मतलब यो अब नशालु पदार्थ सेवनको कुलतमा परेका हाम्रो जति पनि दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कुनै पनि कारणवश यो अज्ञानताको कारणले गर्दा एचआइभी एड्स जस्तो घातक बिमारी नलागोस् भन्ने हाम्रो उद्देश्य छ। सृजना मेडम, हामी एड्स कन्ट्रोल सोसाइटीका डिफ्रेन्ट डिभिजनहरू हामी पाउँछौँ अघि तपाईँहरूको, त्यसमा आज हामी टार्गेटेड इन्टरभेन्सन डिभिजनबाट तपाईँहरूसँग चर्चा गर्दैछौँ। यसमा हामी टार्गेटेड भन्नाले एउटा टार्गेट राखेर काम गर्नुपर्ने कुरा बुझिन्छ जस्तो लाग्छ। कसलाई टार्गेट गरेर यसमा विशेष तपाईँहरूले आफ्नो कार्यक्रम अघि बढाउँदै हुनुहुन्छ? यो प्रोजेक्टमा चाहिँ हामीले टार्गेट गर्छौँ विशेष गरी हामीले इन्जेक्टिङ ड्रग युजर र फिमेल सेक्स वर्कर दुईटा। हजुर, उहाँहरूलाई चाहिँ अब नाकोको गाइडलाइन अनुसार चाहिँ को ग्रुप बनिन्छ उनीहरूलाई चाहिँ। र उनीहरूलाई चाहिँ किन भन्दाखेरि चाहिँ अब फर्स्ट अफ अल चाहिँ उनीहरूसँग काम गर्नु पनि अलिकति साह्रै हो। र उनीहरू ज्यादातर हाम्रो स्टेटमा हेर्दाखेरि ज्यादातर हिडन छ, त्यसले गर्दाखेरि चाहिँ उनीहरू खुल्ला आउँदैन। त्यसै गरी अर्को कुरो चाहिँ सेकेन्डली एउटा इम्पोर्टेन्ट कुरो चाहिँ के भने, नाकोको यो बिलिभ छ कि उनीहरूलाई चाहिँ हामीले यदि चेक गऱ्यौँ भने उनीहरूको चाहिँ टाइमली हामीले सरले भनेको जस्तो एचआइभी टेस्टिङ, जेनरल मेडिकल चेकअप या रेगुलरली मेडिकल चेकअपहरू दियो भने चाहिँ एचआइभीको ट्रान्समिसन चाहिँ त्यो चाहिँ हामीले रोकथाम गर्न सक्छौँ भनेर चाहिँ यो चाहिँ बिलिभ छ उहाँहरूको। सो मोस्ट प्रोबेबली अब यो स्टार्ट भएकोदेखि उनीहरूको अब्जेक्टिभ नै यही हो, किन टार्गेटेड भन्नु छ हामी भित्र पसेर इन्टरभ्युन गर्दैछौँ। अच्छा, यो दुईटा ग्रुपलाई। हजुर। अच्छा, जबसम्म एउटा सेफ प्र्याक्टिसको कुराहरू आउँदैन नि, तबसम्म एचआइभी एड्सलाई नियन्त्रण गर्न त्यति सजिलो विषय छैन। र यो सेफ प्र्याक्टिसको क्षेत्रमा विशेष प्रोभिजनहरू पनि सायद नेकले राखेको छ होला, होइन? र के कस्ता प्रकारका यसमा प्रोभिजनहरू छन् त सर? अच्छा, यो सेफ प्र्याक्टिसको कुरा गर्दाखेरि हो कि तपाईँको अब एक त हामीले यो इन्जेक्टिङ ड्रग युजरलाई पुरानो निडल सिरिन्ज सेयर गर्दा यो एचआइभी एकदेखि अर्कामा सर्ने हुन्छ, किनभने त्यो निडलमा चाहिँ ब्लड रहन्छ नि त। त्यसले गर्दा हामीले उहाँहरूले जुन चाहिँ चलाएको निडल सिरिन्ज छ त्यो चाहिँ हामीले वापस फर्काउनु, अनि उहाँहरूलाई चाहिँ हामी नयाँ सिरिन्ज मुफ्तमा दिने गर्छौँ। त्यसरी नै यो हामी अब यो कमर्सियल सेक्स वर्कर्सलाई भनौँ या फिमेल सेक्स वर्कर्स जो पनि भनिन्छ, अनि यो ड्रग युजर पनि अब सेक्स भन्ने कुरा सबैमा हुन्छ हो कि, त्यसको लागि सेफली गर्नु भनेर हामीले यो कन्डम पनि फ्री अफ कस्ट डिस्ट्रिब्युसन गर्ने प्रावधान पनि छ। र यसरी हामी यो प्रकारले चाहिँ यो कामहरू यसरी गरेर ताकि उहाँहरू चाहिँ
एचआइभीबाट पनि सेफ होस् र अरू सेक्सुअली ट्रान्समिटेड डिजिजहरू धेरै हुन्छन् अनि त्यो बिमारहरू पनि बचेर रहन् भन्ने हिसाबले गर्दाखेरि हामी त्यस्तो प्रकारले चलाइरहेका छौँ। यो सेवा कसरी उपलब्ध गराउनुहुन्छ सृजना म्याडम? तपाईँहरूले अब यसको लागि काहीँ सेन्टरहरू तपाईँले स्थापित गर्नुभएको हुन्छ कि या उहाँहरूले आएर कहाँ आएर भेटघाट गरेर यस्ता सामग्रीहरू उनीहरूले लानुपर्ने हुन्छ? अनि बेला मौकामा उहाँहरूले जाँच गर्नको लागि पनि एउटा कुनै सुरक्षित ठाउँ चाहियो होइन, एउटा कन्फिडेन्सियल स्थान चाहिन्छ, कस्तो व्यवस्था हुन्छ? जस्तै सरले भन्नुभयो हाम्रो टिआई एनजिओ छ टार्गेटेड इन्टरभेन्सनमा 6वटा एनजिओ छ। हजुर 4टा हाम्रो इस्ट डिस्ट्रिक्टमा छ र 2टा चाहिँ साउथमा छ। र उहाँहरूको चाहिँ ड्रप इन सेन्टर भन्छ। ड्रप इन सेन्टरमा चाहिँ हामीले यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्छौँ उहाँको स्टाफहरूले कि उनीहरू चाहिँ जहाँसम्म आएर चाहिँ कम्फर्टेबल होस्। र अर्को कुरा चाहिँ हाम्रो फिल्ड स्टाफ छ, उहाँहरूलाई चाहिँ पियर एडुकेटर भन्छ। उहाँहरूलाई चाहिँ त्यही कम्युनिटीकै हुन्छ ज्यादातर चाहिँ, त्यसरी नै एपोइन्ट गरेको हुन्छ। र उनीहरूलाई चाहिँ हामीले फिल्डमा या उनीहरूलाई चाहिँ प्रोजेक्ट म्यानेजर्सहरूले चाहिँ उनीहरूलाई चाहिँ बताउँछ कि कसैको चाहिँ अब कसको आरएमसी गर्नु छ, कसैलाई निडल सिरिन्ज दिनु छ, के चाहिँ यो एक्चुअली यस्तो हुन्छ हाम्रोमा चाहिँ यो एनजिओसमा चाहिँ उनीहरू अलरेडी रेजिस्टर्ड भएको हुन्छ। हाम्रोमा छ तपाईँको डेटा हामी डिस्क्लोज गर्नु सकिँदैन र यो उनीहरूको चाहिँ टाइमली बेसिसमा चाहिँ यो हाम्रो जेनेरेट हुन्छ। तपाईँको ड्यू ओभर ड्यू भन्छ हाम्रो ल्याङ्ग्वेजमा कि अब चाहिँ यो महिना चाहिँ उहाँहरूको गर्नुपर्ने रहेछ। तर जस्तो अब एउटा म एज अ पियर एडुकेटर म काम गर्दैछु, मेरो अन्डरमा यदि 60 जना छ या 40 जना छ भने चाहिँ मेरो कर्तव्य चाहिँ के भन्छ भने फिल्डमा गएर यदि म आइडियुज हुम चाहिँ कन्डम पनि दिने र सेफ निडल सिरिन्ज पनि दिने उनीहरूको डिमान्ड हामीले क्वार्टरली एउटा मेन्टेन पनि गर्छौँ। र पियर एडुकेटर एफएसडब्ल्यूमा पनि त्यस्तै नै हुन्छ। उसलाई 40 जनाको टार्गेट यदि उसको अन्डरमा एचआरजी छ, एफएसडब्ल्यू छ भने उनीहरूलाई भेट्छ, उनीहरूलाई कन्डोम दिन्छ, उनीहरूलाई यो पनि भन्छ कि भेट्दाखेरि तपाईँहरूको यो पालि चाहिँ तपाईँहरूको डक्टरको चेकअप रहेछ, तपाईँको यो पालि टेस्टिङको लागि तपाईँहरू आउनुपर्छ भने भन्छ। अनि त्यसरी चाहिँ उहाँहरूले नै लान्छ। विशेष गरी व्यावसायिक यौन कर्मीहरू एउटा परिस्थितिले गर्दाखेरि त्यस क्षेत्रमा है एउटा यौन क्रियामा उनीहरू संलग्न रहेका हुन्छन्, एउटा कुनै कारण हुन्छ, तर उनीहरूलाई त्यसबाट बाहिर निकाल्नु एउटा महत्त्वपूर्ण काम जस्तो देखिन्छ अघि, ताकि यस क्षेत्रमा नलागेर उनीहरू अरू नै व्यवसाय सुरु गर्दै हुन्थ्यो भन्ने एक पक्ष हामी सोच्छौँ। तर त्यसका अरू कतिपय कारणहरूले गर्दा त्यसका व्यवधानहरू पनि छन् होला होइन। भनेपछि जबसम्म उहाँहरूले एउटा व्यावसायिक यौन धन्दा गरिरहनुहुन्छ नि एउटा, तबसम्म अति नै खतरा स्थिति जस्तो लाग्छ र बिचमा ट्रिटमेन्टहरू उहाँहरूको स्वास्थ्य ट्रिटमेन्ट हुन पनि नितान्त आवश्यकता छ। यसका लागि चिकित्सकहरूको पनि परामर्श हुन्छ यसमा? हजुर, यस विषयमा भन्नुपर्दा तपाईँको हामीले यो कमर्सियल सेक्स वर्कर्स भनौँ या दुईटै कम्युनिटी जो पनि ड्रग युजर्स छ, आइडियु पनि कमर्सियल सेक्स वर्कर्स दुवैलाई त्यो उहाँहरूलाई जब हस्पिटल जाँदा कतिवटा प्रब्लम हुन्छ अघि, अब हस्पिटलमा त्यसै पनि म सेक्स वर्कर भन्ने त अलिकति अप्ठ्यारै पर्छ, ड्रग युजर भन्ने पनि अप्ठ्यारो पर्छ। त्यसले गर्दा हामीले एनजिओको ड्रप इन सेन्टर जस्तो सृजना उहाँले भन्नुभयो जस्तो ड्रप इन सेन्टरमा हामीले डक्टरको पनि प्रावधान राखिदिएको छ ताकि उहाँहरूलाई कुनै प्रकारको असुविधा झेल्नु नपरोस् भनेर। र डक्टर चाहिँ अब हप्तामा 2 खेप 3 खेप आउनुहुन्छ र उहाँहरूलाई त्यो ग्रुपलाई चाहिँ कस्तो प्रकारले ट्रिटमेन्ट गर्नु, के प्रब्लम छ, अब कतिवटा ती प्रब्लम सल्भ हुन्छ भने ती गरिदिनुहुन्छ, नहुने चाहिँ हस्पिटलमा बोलाएर उहाँ डक्टर स्वयंले आफै चेक जाँच गरेर चाहिँ उहाँहरूको अब के छ त्यो प्रब्लम पनि सल्भ गरिदिने प्रावधान पनि छ। कतिको सेफ प्र्याक्टिस गरेको तपाईँले पाउनुहुन्छ ताकि जबसम्म सेफ प्र्याक्टिस गर्दैनन् तबसम्म एचआइभी उनीहरूलाई हुने चान्सेस हुन्छ? सेफ प्र्याक्टिस गरेनन् भने होइन, गरे भने त नहुने कुरा हो। र कतिको व्यावसायिक यौनकर्मी या आइडियुजबाट चाहिँ यस प्रकारको एचआइभी सङ्क्रमण भइराखेको छ सिक्किममा तपाईँको या छैन त यस्तो? एचआइभी ट्रान्समिसन चाहिँ एकदमै कम्ती छ सिक्किममा। हजुर, हाम्रो कम्युनिटीको भनौँ न दुईटै कम्युनिटीलाई लिएर, किनभने जतिजना हामीसँग जस्तै तपाईँको 1200 अधिक हाम्रोमा आइडियुजहरू रेजिस्टर्ड छ, 800 भन्दाखेरि ज्यादा नै फिमेल सेक्स वर्कर छ र उनीहरूलाई निरन्तर यसरी नै उहाँलाई ट्र्याक गरेर यसरी गर्दाखेरि चाहिँ सङ्क्रमित चाहिँ हाम्रो 2 वर्ष अगाडि भएको थियो, 1 वर्ष 1.5 वर्ष जस्तो भयो। उहाँलाई अलरेडी एआरटी सेन्टर लग्यो र त्यति बिग्न चाहिँ भएको छैन। अब हाम्रो जेनरल पपुलेसनमा हेऱ्यौँ भने चाहिँ अलिकति बेसी देखिन्छ। अच्छा, उहाँहरूको तपाईँले चिन्हित कसरी गर्ने त? एफएसडब्ल्यू हो भन्दै अगाडि आउन पनि उहाँहरू मान्दैनन्, आउनु पनि भएन, हामीले सोध्दै गएर तपाईँ हो भनेर पनि भन्न मिल्दैन होइन। यसको लागि रिच आउट त गर्नु पर्यो नि, कसरी गरिन्छ? यो विषयवस्तु अलिकति जटिल छ, गम्भीर विषयवस्तु हो। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले अब नाकोको गाइडलाइनको हिसाबले हामीले कस्तो प्रकारले गर्नुपर्ने भन्दा उहाँहरूले हामीले एउटा दिशानिर्देश गरेको हुन्छ कि त्यही हिसाबले हामीले चाहिँ सकेसम्म जो पियर एजुकेटर ग्रासरुट लेभलमा काम गर्ने जो चाहिँ उहाँहरूलाई चिन्हित गर्ने
उहाँलाई रिच आउट गर्ने मान्छे चाहिँ हामीले सकेसम्म चाहिँ त्यही कम्युनिटीको जस्तो सेक्स वर्करलाई रिच आउट गर्नलाई सेक्स वर्करलाई नै हामीले छानेका हुन्छौँ र आइडियूलाई त्यसरी रिच आउट गर्नु आइडियू कम्युनिटीबाटै हुन्छ र त्यसो गर्दाखेरि चाहिँ उहाँहरूसँग भेट्नु कुरा गर्नु धेरै सजिलो पर्छ। त्यो प्रकारले हामीले उहाँहरूलाई यसरी चिन्हित गरेका छौँ। अच्छा, जुन हामी ड्रपिङ सेन्टरको कुरा गऱ्यौँ नि अघि, के व्यवस्था हुनुपर्छ त्यहाँ? तपाईँको एउटा त उहाँ फुल फ्लेजेड स्टाफ हुन्छ। फर्स्ट अफ अल त उहाँ प्रोजेक्ट म्यानेजर हुन्छ, काउन्सिलर्स हुन्छ, एमएनई एसिस्टेन्ट हुन्छ, आउटरिच वर्कर हुन्छ र पियर एडुकेटर जो चाहिँ अब फिल्ड स्टाफ पनि बनिन्छ उहाँहरू हुन्छ। त्यसको अलावा चाहिँ डक्टरको प्रावधान सरले भन्नुभयो, उनीहरूलाई विकमा ट्वाइस या एउटा दिन तोकेको हुन्छ जहाँ चाहिँ गएर उनीहरूले जाँच गर्नु सकिन्छ। र उहाँ त्यहाँ गएर चाहिँ उनीहरूले सर्भिसेस जस्तै उहाँलाई कन्डम डिस्ट्रिब्युसन त्यहाँबाट पनि ड्रप इनबाट लाँदा पनि भयो। तपाईँलाई अरू पनि छ, जस्तै हाम्रोमा न्याकोले प्रोभाइड गरेको छ किट्सहरू, दबाईहरू त्यहाँबाट लाँदा भयो सर्भिसेसमा। त्यहाँदेखि आइडियुजमा आयो इन्जेक्टिङ त्यो सेफर प्र्याक्टिसको लागि त्यो इन्जेक्सन उनीहरूले पाउँछ, त्यो निडल एन्ड सिरिन्ज। त्यहाँदेखि त्यहाँबाट पनि अब कन्डम त्यहाँबाट पनि पाउँछ उहाँले। प्लस उहाँहरूको चाहिँ कस्तो छ भने हामीले सानोभन्दा सानो कुरोमा पनि जागरुक गराउँछौँ। जस्तै अब नयाँ कोही एचआरजी तपाईँकोमा ड्रपिनमा आयो, उहाँलाई त थाहा छैन नि त के हो कसो, उहाँलाई यो पनि थाहा छैन कि कतिको चाहिँ त्यो चिजहरूले चाहिँ उहाँलाई बिगार्दैछ। हार्म रिडक्सन भनेको हार्म कसरी रिड्युस गर्नु त्यो पनि उहाँलाई याद भएको हुँदैन। तर त्यहाँ गएर चाहिँ उनीहरूलाई धेरै कुरो चाहिँ काउन्सिलर्सले, प्रोजेक्ट म्यानेजर्सहरू धेरै वर्ष त्यहाँ अलरेडी उनीहरू काम गरिसकेको छ, उनीहरू इन्टरेक्ट गर्दा चाहिँ उनीहरूलाई जागरुक गराउने कोसिस गर्छ। कोहीजना म्याक्सिमम् हाम्रो यस्तो पनि देखा परेको छ, हाम्रो एचआरजिजहरू या कम्युनिटीहरू ड्रप आउट पनि हुन्छ। यो गरेर चाहिँ उहाँलाई चाहिँ अन्त अरू आइसिटिसी जस्तै तपाईँले अब एचआइभी टेस्टिङ, सिफिलिस स्क्रिनिङ किन गर्नु जरुरी छ, सानोभन्दा सानो कुरोमा चाहिँ उहाँहरूलाई जानकारी दिने कोसिस गर्छ। कतिजना त यस्तो मात्रै हुन्छ सिचुएसन्स कि उनीहरू आएर बात मात्रै गर्नु चाहेको हुन्छ, त्यो पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र ड्रप इन सेन्टर चाहिँ यस्तो हो कि त्यस्तो माहौल चाहिँ क्रिएट गर्नु पर्यो जहाँ उनीहरूलाई कम्फर्टेबल छैन। फेरि हाम्रो चाहिँ कस्तो छ भने यो कम्युनिटीहरू एकदमै अप्ठ्यारो मान्छ। त्यहाँदेखि उनीहरूले आएर चाहिँ जस्तै अब तपाईँ जानुभयो, तपाईँलाई केही भन्दैन, तपाईँलाई यसो हेर्दा राम्रै लाग्छ। तर अब त्यहाँ गइरह्यो भने या केही भयो भने त्यो काउन्सिलर्सहरूलाई मात्रै याद हुन्छ। यति पनि हुन्छ काउन्सिलरलाई भन्ने कुरो प्रोजेक्ट म्यानेजरलाई पनि याद हुँदैन। त्यसै त यति साह्रो कन्फिडेन्सियलिटी चाहिँ हामीले मेन्टेन गर्छौँ। र ड्रप इन सेन्टरमा यो सबै कुरो फेसिलिटिज पाउँछ। जस्तै हाम्रो यहाँ अब उसलाई ट्युबरकुलोसिस भयो अरे, त्यो पनि रेफर गर्ने हाम्रो रेफरल लिङ्केजेस भन्छ हामीले यो प्रोग्राम अझ प्रावधान छ। अहिले रिसेन्टली हेपाटाइटिस बी र सी को पनि रेफर गर्दैछ हस्पिटलतिर, र यो सबैतिर पनि हामी काम गरिरहेकै छन् टिआइआरले। आदरणीय दर्शक महानुभाव, तपाईँहरू अहिले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ। सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा यो विशेष कार्यक्रम हो र केही क्षणको निम्ति लिइरहेका छौँ हामी यो छोटो व्यावसायिक विराम। कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। प्रस्तुत छ सिक्किम राज्य एड्स नियन्त्रण संस्थाको प्रायोजनामा विशेष कार्यक्रम। आज हामी टार्गेटेड इन्टरभेन्सन डिभिजनले के कस्ता प्रकारका आफ्ना पहलहरू अघि बढाउने गर्दछ, जति पनि हाई रिस्क ग्रुपमा पर्ने जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ उहाँहरूको सेवा अर्थात् केयर एन्ड ट्रिटमेन्टको व्यवस्थापन के कस्ता छन् आदिबारे पनि हामी जानकारी लिइरहेका छौँ। आज हामीसित दुईजना अधिकारीहरू उपस्थित हुनुहुन्छ। यहाँहरू हुन्छ श्री केपी शर्माज्यू एसिस्टेन्ट डिरेक्टर र हामीसित हुनुहुन्छ सृजना थापा जो प्रोजेक्ट अफिसर हुनुहुन्छ। र विशेष केपी सर, हामी आइडियुजको पनि कुरा गरौँ न है। जति पनि हाम्रो नशालु पदार्थ सेवनकारीहरू हुनुहुन्छ है,
उहाँहरूलाई एचआइभी हुनुका सङ्क्रमण हुनुका विशेष कारणहरू के पत्तो पाउनु भएको छ र यसबाट बचाउनुको निम्ति टार्गेटेड इन्टरभेन्सनले के कस्ता सेवा दिइरहेछ त? हजुर, यो इन्जेक्टिङ ड्रग युज भन्ने चाहिँ अब निकै पुरानो भइसक्यो हो कि यसमा चाहिँ अब पहिलाको समयदेखि यो ड्रग युज गर्ने बानी जस्तो लाग्यो र त्यही ट्रेन्ड चाहिँ अघि बढेर आइरहेको छ। र यसमा चाहिँ अब ड्रग युज गर्दा पहिला त ओरल्ली खाने, अन्त ओरल्ली खाँदा एउटा दुईवटा खाँदा ठिकै छ, अब त्यो डोज बढ्दै गएपछि उहाँहरूले एउटा दुईवटा खाएर हुँदैन, थुप्रै खानुपर्ने हुन्छ। अन्त खानुको बदलीमा चाहिँ इन्जेक्ट गरेपछि एउटाले काम गरिहाल्छ। अनि इन्जेक्ट गर्दाखेरि त त्यसमा त निडल सिरिन्ज हुन्छ। अब निडल सिरिन्जमा चाहिँ ब्लड लाग्ने गर्छ र यो ब्लड लागेको सपोज मलाई एचआइभी पोजिटिभ छ र मैले इन्जेक्ट गरेँ, त्यो सुई नै तपाईँले फेरि मेरोबाट सेयर गर्नुभयो भने मेरोबाट तपाईँलाई सजिलै सर्ने हुन्छ। त्यसले गर्दा यस्तो प्रकारले चाहिँ त्यो निडलबाट चाहिँ उहाँहरूलाई बेसी अब एचआइभी सरिरहेको छ हो कि। अनि अब यो कमर्सियल सेक्सहरूको कुरा गर्नुपर्दा चाहिँ उहाँहरूको चाहिँ अब अनप्रोटेक्टेड सेक्स भनिन्छ नि हो कि। अब यो असुरक्षित यौन सम्बन्ध राख्ने हुँदा चाहिँ यसरी एचआइभी एकदेखि अर्कोमा सर्ने गर्छ। र यसको लागि चाहिँ हामीले आइडियूको लागि चाहिँ अब मैले अघि भनिहालेँ पुरानो सिरिन्जहरू चलाएको उहाँहरूलाई हामीले फर्काउनु भनिन्छ र उहाँलाई नयाँ सिरिन्ज मुफ्तमा हामी उपलब्ध गराउँछौँ। त्यो पनि ड्रप इन सेन्टरबाट पाउनुहुन्छ है। र यो कमर्सियल सेक्स वर्कर्सहरूलाई चाहिँ हामीले त्यो फ्री अफ कस्ट कुनै पैसा नलिकन उहाँहरूलाई कन्डम दिने प्रावधान चाहिँ छ। र त्यसरी नै उहाँहरू सेफ बसुन् भन्ने हिसाबले त्यो जुन चाहिँ सर्ने अब दुईवटा मार्गहरू छन्। अब अरू मार्ग भन्नुपर्दा एउटा त अब आमा बाबाबाट नानीलाई आउने हुन्छ, त्यसको लागि अलग्गै ट्रिटमेन्ट हुन्छ हो कि। अनि त्यहाँदेखि चाहिँ यो ब्लड ट्रान्सफ्युजन भन्छ, जतिखेर ब्लड चाहिन्छ मान्छेलाई बिमारी पर्दा त्यतिखेर पनि त्यो स्क्रिन गरेको अब त्यो टेस्ट गरेको ब्लड मात्रै लिनु भन्ने हाम्रो प्रावधान छ। अच्छा, त्यसमा जति पनि नसालु पदार्थ सेवनकारीहरू छन् नि उहाँहरूलाई नसालु पदार्थबाट छुटकारा पनि दिलाउनु पर्नेछ होइन? त्यसको लागि यस्ता अलग्गै एउटा ओएसटी सेन्टर पनि इस्टाब्लिस गरेको हामी सुन्छौँ नि। वास्तव ओएसटी सेन्टरका सेवाहरू के छन् त? उहाँ चाहिँ बेसिकली यो ओएसटी सेन्टरलाई ओपोइड सब्स्टिट्युसन थेरापी भनिन्छ। त्यसमा चाहिँ तपाईँको उहाँहरू गएर चाहिँ जो इन्जेक्टिङ ड्रग युजर छ त्यसलाई चाहिँ ओरलमा ल्याउने हो। अच्छा, अन्त त्यो हुँदाखेरि चाहिँ इन्जेक्टिङ हुने कुनै प्रकारको पनि त्यो चाहिँ हार्म गर्छ आफूलाई। अच्छा, त्यो हुँदाखेरि चाहिँ जस्तो ओरली जब उसले लिन्छ त्यो चाहिँ अब यो चाहिँ सर्टिफाइड हो, डक्टरले नै प्रिस्क्राइब गरेको हुन्छ। उहाँ गएर यो चाहिँ यो ओएसटी चाहिँ टोटली हेऱ्यौँ तपाईँको चाहिँ ट्रिटमेन्ट हो। अच्छा, तपाईँको चाहिँ टोटल यो हेऱ्यौँ चाहिँ एउटा प्याकेज हो, ट्रिटमेन्ट हो। जब कोही पनि नयाँ एचआरजी जान्छ उहाँ या कोही आइडियुज क्लाइन्ट जान्छ त्यहाँ चाहिँ उहाँको हिस्ट्री लिन्छ। पहिला चाहिँ डक्टरलाई साइकेट्रिक डक्टरसँग हुन्छ, हाम्रो साइकेट्रिक डक्टरलाई नै एपोइन्ट गर्छ। उहाँलाई एपोइन्ट गरेको कारण चाहिँ कतिवटा कुरो चाहिँ त्यो अन्डरलाइङ इफेक्ट्स भन्छ हामीले, उसको भित्र यो जे छ त्यो चाहिँ बाहिर निकाल्नु पर्यो। त एक सेटिङमा हुँदैन, त्यो बारम्बार उसको फलोअप काउन्सिलिङहरू गरेर मात्रै चाल पाउँछ। अन्त फर्स्ट चाहिँ डक्टरसँग भेटघाट गरेर उहाँले हिस्ट्रीहरू सेयर गर्छ। ज्यादातर कोही ब्राउन सुगर जो अहिले अलिकति फेमस छ त्यो पनि खाएको हुन्छ। र यो पनि छ कि लास्ट 3 मन्थ्स चाहिँ उसले इन्जेक्ट गरेकै हुनुपर्ने, त्यो कसको पनि उसले सेयरिङ गर्छ। त्यहाँ गइसकेपछि उहाँको चाहिँ डोज पाउँछ, ब्रुफेनोफेन पाउँछ 0.4 mg र 2 mg को दिन्छ। तर उहाँको जुन चाहिँ प्रकारको हिस्ट्री हेरेर चाहिँ डक्टरले उहाँलाई त्यो प्रिस्क्राइब गर्छ। त्यहाँ त्यो दबाई चाहिँ उहाँले चाहिँ गएर सिस्टरलाई दिन्छ। हाम्रो नर्स पनि छ, त्यहाँ काउन्सिलर छ, डेटा म्यानेजर हुन्छ। नर्सले गएर चाहिँ त्यो हेरिसकेपछि उनीहरूलाई चाहिँ त्यो क्रस गरेर या पिसेर चाहिँ उनीहरूलाई खुवाउँछ। तर यो जिब्रोको मुनि चाहिँ राख्छ। अन्त 15 to 20 मिनट्स चाहिँ उनीहरूलाई चाहिँ राख्छ अब्जर्भेसनमा। त्यो डोज चाहिँ सेट गर्नुको लागि उहाँहरूलाई चाहिँ 3 दिन बोलाउँछ। तर यो बेसिकली यो के गर्नु भने चाहिँ उहाँलाई चाहिँ ब्याक टु आफ्नो लाइफ चाहिँ स्टेबल होस्, फ्यामिली लाइफ राम्रो होस् भनेर चाहिँ उद्देश्य चाहिँ यही हो, अब्जेक्टिभ यो होइन कि आज मैले 16 mg मेरो स्टार्टिङमा भयो, त्यो आफ्टर 1 year वा आफ्टर 2 years चाहिँ त्यो डोज चाहिँ तपाईँको टेपर गर्दै ल्याउनुपर्छ, कम्ती हजुर घटाउँदै लानु पर्यो। घटाउँदै र टोटल एब्सटिनेन्स भयो भने चाहिँ झन् राम्रो, टोटल उसले खानु छोडेर। अब धेरै छ हाम्रोमा ओएसटी क्लाइन्ट्सहरू जो नर्मली अफिस पनि जाँदैछ, ड्राइभिङ राम्रो गर्नु हुँदैछ, उसको फ्यामिली लाइफ राम्रो भएको छ। र अब्जेक्टिभ चाहिँ हाम्रो यो टोटल प्रोग्रामको चाहिँ के हुन्छ, हामीले यदि फ्यामिलीमा एउटा पनि आइडियुज छ भने त्यो टोटली फ्यामिली नै सिक हुन्छ होइन। र हामीले चाहिँ यो प्रोग्रामको चाहिँ मार्फत चाहिँ हामीले चाहिँ के गर्नु, उनीहरूलाई चाहिँ अलिकति पनि हामीले है हेल्प गर्यो भने चाहिँ टोटल फ्यामिली नै क्योर हुन्छ नि त। उसको फ्यामिली, उसको वाइफ, उसको आमा बाबा। र यो उद्देश्य लिएर चाहिँ अब टोटली खासमा चाहिँ नाकोको चाहिँ यही नै हो अब्जेक्टिभ, उनीहरूलाई ल्याउँ भनेर। त्यो ओएसटी चाहिँ यही नै हो तपाईँको।
त्यसको लागि उहाँहरू दिनोदिन आउनु पर्यो होला, ओएसटी सेन्टरमा आएर सेवन गर्नु पर्यो होला, कतिजना मिसिङ पनि होलान् अथवा आउन छोडिदिएलान् है, त्यस्तो विषयमा कसरी अझै ध्यान आकर्षण गर्नु त? यो तपाईँको ओएसटी सेन्टर चाहिँ खास खोल्नुको उद्देश्य चाहिँ मान्छेलाई अब यो ड्रग युजको चपेटमा परेको जति पनि हाम्रो महानुभावहरू छ उहाँहरूलाई एउटा साधारण जीवनयापन गरून् भन्ने हैसियतले मान्छेलाई साधारण बनाउने दबाई चाहिँ यो बुप्रेनर्फेन हो। र अरू अब जस्तो उहाँ बहिनीले भनिहाल्नुभयो हेरोइन, ब्राउन सुगर, एसपी एन्टी यो ओपोइड ग्रुप अफ ड्रग्स भन्छ कि यो ग्रुप अफ ड्रग्स जसले युज गर्छ त्यसको सब्स्टिट्युट चाहिँ यो ओएसटीको दबाई हो, जसको नाम चाहिँ बुप्रेनर्फेन भन्छ। त्यो चाहिँ अब सानो ट्याब्लेट हुन्छ, त्यसलाई चाहिँ क्रस गरेर यो जिब्रोको मुनि लगाइदिनुपर्छ। अनि उहाँहरूले त्यो खाएपछि मान्छे नर्मल हुन्छ, उहाँको क्रेभिङ हुँदैन। अब अर्को ड्रग खाउँ उहाँहरूलाई जुन चाहिँ अर्को एउटा तलतल जुन हुन्छ त्यो तलतल चाहिँ यो दबाईले मेटाइदिन्छ। त्यसले गर्दाखेरि त्यो हामीले दिएको दबाई खाएपछि, ओएसटीको दबाई खाएपछि मान्छे एउटा नर्मल हुन्छ। नर्मल भएपछि त सबै कुरा नर्मल भइहाल्छ नि, लाइफ नर्मल हुन्छ, आफूले गर्ने काम राम्रोसँग गर्छ, काममा ध्यान लगाउनु सक्छ हो। अब सानोतिनो यो पेटी क्राइम्सहरू सबै घटेर जान्छ, किनभने यो कुनै पैसा लाग्दैन। ओएसटी सेन्टरमा जानु पर्यो, अब जानु सकेसम्म अब नाकोको निर्देश अनुसार चाहिँ रेगुलरली गएर खानुपर्ने हो यो हो कि। तर अब कतिवटा कारणवश यस्तो लकडाउन हुन्छ, के हुन्छ, कति छुट्टी हुन्छ, के प्रब्लम, कोही आउनु सक्दैन, टाढा हुन्छ, त्यसले गर्दा हामीहरूले उहाँहरूलाई टेक होम डोज भनेर पनि दिने गरेका छौँ। र अब टेक होम डोज चाहिँ हामीले बेसिकली 1 हप्ताको दिन्छौँ। तर कोही एउटा लिगल गार्जेनलाई बोलाएर उहाँको हातमा, किनभने उहाँले भरे खाला नखाला भन्ने कुराहरू हुन्छ नि त, लगेपछि अब ठिकसँग खानु भन्ने हिसाबले चाहिँ हामीले आफ्नो उहाँको गार्जेनलाई बोलाएर दिने गरेका छौँ। र यसरी यो खायो भने चाहिँ मान्छे स्टेबल हुन्छ अनि सबै काम गर्नु पनि सक्छ। र यस्तो प्रकारले नै यो ओएसटी सेन्टरको अब प्रोग्राम चाहिँ चलिरहेको छ भनौँ न हो कि। अब हाम्रो स्टाफहरू हुनुहुन्छ, ट्रेन्ड हुनुहुन्छ सबैजना, नर्सहरू हुनुहुन्छ, काउन्सिलर, उहाँहरूले सबै कुराहरू मिलाएर यसरी दिने गरिएको छ। अच्छा, यसमा यो कार्यक्रममा हामीले देख्दाखेरि धेरै प्रकारका चुनौतीहरू नि, च्यालेन्जेसहरू छन् जस्तो लाग्छ। किनभने हाम्रो समाज कस्तो छ भने यस्तो कुरा नगर, यो राम्रो कुरा होइन भन्ने चर्चाको विषय पनि नबनाउने, तर लुकी छिपी व्यवहारिकतामा उतारिरहने। किनभने यो प्रकृतिको नियम हो, यो सबैले एउटा शारीरिक सम्बन्ध स्थापित गर्लान्। तर हामी भन्छौँ शारीरिक सम्बन्ध स्थापित गर्दा एउटा सुरक्षित यौन सम्बन्ध स्थापित गर भन्ने कार्यक्रमको पहल हो। नत्र भने भयानक रूपमा एचआइभी सङ्क्रमण हुने एकदमै व्यापक चान्सेसहरू हाम्रो समाजमा पनि छ होइन। र यो व्यापक चर्चाले गर्दा नै होला सायद आज घटेर जानुको कारण उहाँले शारीरिक यौन सम्बन्धलाई सुरक्षित प्रकारले एप्लाई गरिरहेका छन्। तर समाजमा यस्तो व्यक्तिहरू अझै पनि छन् जसले लुकी छिपी यस्तो खालका यौन सम्बन्ध राख्लान्, असुरक्षित यौन सम्बन्ध राख्लान्, सबैलाई चिन्हित गर्न पनि सजिलो छैन है। र भोलि दिनमा अझै बढेर जाने स्थितिहरू पनि हुनसक्छ। यसको लागि सिक्किमको हरेक कुना कुनामा यस्ता टिआई सेन्टरहरू स्थापित गर्नु आवश्यक छ। कहाँ अहिले स्थापित भइसकेका छन्? अहिले चाहिँ तपाईँको अघि नै मैले भनिहालेँ, गान्तोकमा छ तपाईँको आइडियुज प्रोजेक्टमा, एमजीमागमै छ अफिस, एमजीमागमा छ हजुर। त्यहाँदेखि एउटा देउरालीमा छ, त्यो फिमेल सेक्स वर्कर्सहरूको लागि हो। त्यहाँदेखि सिङताममा छ आइडियुज र एफएसडब्ल्यू, अन्त नाम्ची र जोरथाङमा छ तपाईँको, रम्फूमा पनि छ तपाईँको, रम्फूमा पनि दुइटै छ अहिले छ। हजुर छ। अच्छा, कतिको उहाँहरू आउँदैछन्, कतिको सम्पर्क गर्दैछन्, कतिको उहाँहरूले आफूलाई एउटा एफएसडब्ल्यू फिमेल सेक्स वर्कर भए पश्चात अरूलाई पनि चिन्हित गर्नमा तपाईँहरूलाई सहयोग पुर्याइरहनु भएको छ, कस्तो पाउनु भएको छ परिणाम अहिले? अब अहिले जहाँसम्म यहाँ अहिलेसम्मको हाम्रो जुन चाहिँ आउटकम भनौँ न हो कि, त्यो हेर्दा अवेरनेस लेभल हेर्दा उहाँहरू आइरहनु भएको छ। आइडियू पनि अब ड्रग युजर जो पनि छ उहाँ पनि आउनुहुन्छ र सेक्स वर्करमा आएर त्यहाँबाट सुविधाहरू उपलब्ध गरिरहनु भएको छ, लिइरहनु भएको छ, सेवाहरू पाइरहनु भएको छ, डक्टरको मेडिकल चेकअप, अनि कतिवटा अब टेस्ट गर्नुपर्नेहरू हुन्छ हो कि, जस्तो मैले भनिहालेँ कि आइसिटिसी टेस्टिङ हुन्छ 6 महिनामा, त्यो टेस्टिङ पनि जति अब हामीले दिएको टार्गेट अनुसार उहाँहरूले गरिरहनु भएको छ। एनजिओहरूले हो, एनजिओले धेरै राम्रो काम गरिरहनु भएको छ। र यसरी सबैजनाले अब हामीले देख्दा चाहिँ अब सबैले नै गरिरहनु भएको छ, सेवा पनि पाइरहनु भएको छ। यस्तो प्रकारले अब अहिले यो प्रकारले चलिरहेको छ। हजुर, त श्रोता कार्यक्रममा फेरि पनि तपाईँलाई हार्दिक स्वागत छ र हामी लिइरहेका छौँ यो फेरि पनि छोटो व्यावसायिक विराम।
कार्यक्रममा हार्दिक स्वागत जनाउँदै पुनः हामी तपाईहरुलाई यस विषयमा चर्चा गर्दै थियौं टार्गेटेड इन्टरभेन्सन सन्दर्भमा र फेरि पनि कुरा गरौँ च्यालेन्जेसका। चुनौतीहरू कस्ता तपाईहरुले फेस गर्नु पर्दैछ त अहिले म्याडम? सो अब च्यालेन्जेस त धेरै नै छ। फर्स्ट च्यालेन्जेस त उनीहरूलाई आइडेन्टिफाई गर्नु नै हो। पक्का। हजुर। अन्त अर्को कुरा चाहिँ ड्रप इन सेन्टरमा ल्याउनु, किनभने कतिजनालाई यो छ कि म गयो भने चाहिँ त्यहाँ चाहिँ अब तपाईँको त्यो ड्रप इन सेन्टर यस्तो हुन्छ, सबै मान्छेले जेनरल पब्लिकले पनि देखेको हुन्छ, त्यहाँ चाहिँ यस्तै केटीहरू जान्छ यस्तै केटाहरू जान्छ भन्ने एउटा उनीहरूकोमा धारणा छ र उहाँले यसो सोच्छ कि म त्यहाँ गयो भने मलाई पनि त्यस्तै भन्छ। त्यो भन्नेले गर्दा चाहिँ उनीहरू चाहिँ ओपन अप हुँदैन। त्यसै कारण उनीहरूलाई ड्रप इनमा ल्याउनु, आफ्नो सर्भिसेसमा बारेमा बताउनु बहुत गाह्रो पर्छ। र अब कसैलाई सेक्सुअली ट्रान्समिटेड, जस्तै हामी एसटिआईमा पनि काम गर्छौँ, यो पार्ट अफ एचआइभीको उयो नै हो, प्रोग्रामको टिआईको प्रोग्राममै हो। अब उनीहरूलाई त्यो भयो भने उनीहरू आफैले अब यो कुरा चाहिँ अलिकति हाइड गरेर हाम्रो प्रति अब हामीसँग हाइड गरेर चाहिँ यो अलिकति बिग्रेर पनि जान्छ कतिवटा कुरो। त्यसै कारण चाहिँ कस्तो छ भने उनीहरूलाई चाहिँ एउटा आइडेन्टिफाई गर्नु फर्स्ट थिङ, सेकेन्ड थिङ उनीहरूलाई ड्रप इनमा ल्याउनु, उनीहरूलाई मोटिभेट गर्नु, उनीहरूलाई जस्तै अब तपाईँले अघि इनिसियली स्टार्ट गर्नुभयो रिहेबिलिटेसन, अब यो कति दिनसम्म गर्ने त्यस्तोतिर लानु। हाम्रो बिसिसी पनि छ, बिहेभियर चेन्जमा पनि काउन्सिलिङ हुन्छ, त्यस्तोतिर ल्याउनु बहुत गाह्रो पर्छ। किनभने अहिले यङ्स्टर्सहरू जस्तो भने तपाईँले दिन प्रतिदिन बढ्दो छ र उनीहरूकोमा एक्साइटमेन्ट बेसी छ र उहाँहरूले कस्तो छ भने क्षणिक मात्रै सोचेको छ कतिवटा कुरो चाहिँ, लङ टर्म उनीहरूले सोचेको छैन। म जब एउटा एनजिओमा काम गर्थेँ, म एफएसडब्ल्यू प्रोजेक्टमै गर्थेँ, हामीले एउटा सर्वे पनि गरेको थियौँ। गर्दाखेरि चाहिँ ज्यादातरको चाहिँ आइडियै थिएन यो उपरान्त चाहिँ उनीहरू के गर्ने। यो कतिवटा कुरो चाहिँ बहुत गाह्रो हुन्छ। इन्जेक्टिङ ड्रग युजरमा पनि त्यही हो, उनीहरूलाई केही बिमार भयो भने ओपन हुँदैन, उनीहरू आउँदैन, हर कोहीसँग सेयरिङ गर्दैन। आइडेन्टिफाई गर्नु नै बहुत साह्रो चाहिँ फर्स्ट थिङ चाहिँ च्यालेन्जेस चाहिँ बहुत छ। त्यहाँदेखि तपाईँलाई एचआइभी टेस्टिङ गराउनु, जो सरले भन्नु 6 महिनामा, उनीहरूलाई अब कोही जानै मान्दैन। अब उहाँलाई के हुन्छ भने हामीले हस्पिटल त लान्छौँ, के फिल गरेको हुन्छ अब हामीलाई थाहा हुँदैन, अब केही भनिदिन्छ कि, त्यो चिजले गर्दाखेरि एउटा गाह्रो पर्छ। त्यहाँ त जाँदिनँ, त्यहाँ त यस्तो भएको हुन्छ, त्यस्तो भन्छ, यस्तो भन्छ भन्नेहरू हुन्छ। र त्यो चिज सबै कुरोलाई अब आफूले अब साथमा लिएर अब हस्पिटलसँग पनि एडभोकेसी गरेर हामीले यो उनीहरूको चाहिँ अब ऱ्यापो बिल्डअप गर्ने चाहिँ कोसिस गर्छौँ ज्यादातर। तर च्यालेन्जेस चाहिँ एकदमै बेसी छ यसमा। जुन ड्रपिङ सेन्टर जतासुकै खोल्नु पनि त्यति सजिलो विषयवस्तु छैन है, त्यो पनि अलि गोपनीय ठाउँमा, अनि त्यसलाई गोपनीय ढङ्गले सञ्चालन गर्नुपर्ने हुन्छ। भने सिक्किममा कस्तो प्रकारले खोलिएको छ ड्रपिङ सेन्टर, ताकि त्यहाँ सबैजना खुलेर आउन सकुन्? कुनै व्यवस्था छ त्यस्तो ड्रपिङ सेन्टर यो जग्गामा खोल्नुपर्छ भनेर त्यस्तो त केही छैन। तर अब ड्रपिङ सेन्टर चाहिँ यस्तो जग्गामा हामीले खोल्नु पर्यो जहाँ चाहिँ बेसीभन्दा बेसी हाम्रो यो हाई रिस्क ग्रुपको मान्छेहरू आएर चाहिँ सेवा सुविधा उपलब्ध गर्न सजिलै लिन पाउन्, आउन सकुन्। बेसी टाढा अब यहाँनिर हामीले एमजी मागमा खोल्नुको कारण के भने त्यो एरिया सबैतिरबाट अब एकदम मध्यमा पर्छ नि, बिचमा पर्छ, ताकि यताको उताको सबैतिरकोलाई आउन सुविधा हुन्छ नि। अब एकान्तमा खोलिदियो भने त टाढामा जानु सबैले एक त फेरि ट्याक्सी भाडा लाग्छ, त्यो सब पैसा पनि उहाँहरूकोमा हुन्छ हुँदैन, त्यो पनि एउटा इस्यु हुन्छ हो कि। अनि हामीले त्यस्तै जग्गा आइडेन्टिफाई गर्नु पर्यो जहाँ चाहिँ अब एचआरजीको कङ्ग्रिगेसन बेसी हुन्छ भनिन्छ हो कि, त्यसले गर्दाखेरि त्यो सेवाहरू चाहिँ उहाँले कसरी चिन्ने यो ड्रपिङ सेन्टर हो भनेर? ड्रपिङ सेन्टरको एउटा बोर्ड लगाइएको हुन्छ, ड्रपिङ सेन्टर भनेर, अनि कुनै एनजिओले गरेको छ त्यो एनजिओको डिटेल नाम, कन्ट्याक्ट नम्बर, डिटेल सबै दिएको हुन्छ। अनि त्यहाँ चाहिँ अब त्यही अघि मैले भने पियर लेड इन्टरभेन्सन भएको कारणले गर्दा पियर एजुकेटरले यो जग्गामा ड्रपिङ सेन्टर खोलेको छ यहाँ आउनु भन्ने उहाँलाई मेसेज दिन्छ नि। अनि त्यसो गर्दा एउटाले साथीलाई अर्कोलाई गर्दाखेरि त्यसरी आउने गर्छन्। अनि यसरी नै यो चलिरहेको छ। अब केपी सर, यो हामी ट्रान्सजेन्डरको पनि कुरा गरौँ न अघि। आज विश्वमा उनीहरूलाई पनि न्याय पाइराखेका छन् र उनीहरूलाई पनि यस्ता सेवा र सुविधा दिनु आवश्यक छ। र उनीहरूलाई जबसम्म हामीले समाजबाट बाहिर वञ्चित राख्यौँ, हिडन राख्यौँ भनेदेखि त्यसले धेरै समस्याहरू, यस प्रकारको समस्याहरू उनीहरूबाट पनि बढ्न सक्छ। भने सिक्किममा यस्ता सेवाहरू छन् उनीहरूको निम्ति पनि? हजुर, अघि बहिनीले भनिहाल्नु भयो अघि। अब यो चाहिँ अब कोर ग्रुपमै आउँछ। अब यो कमर्सियल सेक्स वर्कर्स भयो, हामी फिमेल सेक्स वर्कर्स भन्छौँ, इन्जेक्टिङ ड्रग युजर्स, र यो म्यान ह्याभिङ सेक्स विथ म्यान हामी एमएसएम भन्छौँ। यो कोर ग्रुप हो। उहाँहरूबाट पनि एकदमै ठुलो जोखिम छ, एकदम सजिलै
यो एचआइभी एकदेखि अर्कामा सर्ने चान्सेसहरू हुन्छ। तर यहाँ हाम्रो राज्य अब सानो राज्य भएको कारणले कम्ती जनसङ्ख्या भएको कारणले गर्दाखेरि अब यो एमएसएम पपुलेसन चाहिँ छनु चाहिँ छ, तर उहाँहरू अहिले खोलेर बाहिर आउन सकेको छैन। यो समाजको डर हुन्छ नि, त्यसले गर्दाखेरि उहाँहरू बाहिर आउन सक्छ। तर उहाँहरूलाई पनि अब सेवा सुविधा दिनु पायो भने चाहिँ यो प्रोग्राम अझै इफेक्टिभ हुन्थ्यो, अझै एचआइभी अब सर्ने चान्सेस चाहिँ धेरै कम्ती हुन्थ्यो भन्ने हाम्रो अब उद्देश्य चाहिँ छ। तर अब यो मात्रै नभएर अब एचआइभी सर्ने अर्को ब्रिज ग्रुप भन्ने छ, त्यसमा मैले केही भनेको छु नि। त्यो चाहिँ अब एउटा यो जति पनि अब यो हाम्रो वाहन चालकहरू भनिन्छ नि, हो कि ट्याक्सी ड्राइभर्स, ट्रक ड्राइभर्स, माइग्रेन्ट लेबरर्स, सिङ्गल मेल माइग्रेन्ट भनिन्छ, जो बाहिर बिहार आसाम कता कताबाट आएर यहाँ बसेर काम गर्नुहुन्छ, थुप्रो समयसम्म बस्नुहुन्छ। अब जे भए पनि उहाँहरू त मान्छे नै हो नि त, मान्छेको भित्र इच्छा त हुन्छ नि, होइन। अनि त्यसले गर्दाखेरि उहाँहरू पनि कतै कमर्सियल सेक्स वर्कको भागमा त गएको छैन, असुरक्षित यौन सम्बन्ध त राखेको छैन भन्ने हुन्छ। अनि उहाँहरूले त्यो ट्रक ड्राइभरहरू पनि त्यस्तै हो, बाटोमा जानुहुन्छ, कति दिनसम्म गयो, बाहिरै बस्यो, अब गाडी लोड गराउनु पऱ्यो, फर्केर आउनु टाइम लाग्छ, आफ्नो घर पुगिँदैन। त्यसले गर्दा उहाँहरूले पनि बाटोतिर कोही यौन कर्मीसँग सम्बन्ध राख्यो भने उताबाट सङ्क्रमण भएको व्यक्तिसँग आफ्नो इन्टरेक्सन भयो भने त उहाँहरूले फेरि ल्याएर आफ्नो घरमा परिवारमा पनि त फैलाउने डर हुन्छ। त्यसले गर्दा यो प्रोग्रामहरू पहिला चाहिँ थियो, अब अहिले हामीले चाहिँ यसलाई अवेरनेस प्रोग्राममै सीमित राखेका छौँ। अनि अब यो नाकोको आदेशअनुसार हामीले काम गर्नुपर्छ, हो कि जुन आदेश उतादेखि आउँछ त्यसकै हिसाबले गर्दाखेरि अब यो ट्रकर्सको प्रोग्राम चाहिँ मलाई लाग्छ फेरि पनि हुनेवाला जस्तो कुरा चाहिँ हुँदैछ, तर अहिलेसम्म फाइनलाइज चाहिँ भएको छैन। अच्छा, केपी सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र सिक्किममा तपाईँले भन्नुभयो धेरैवटा ओएसटी सेन्टरहरू पनि छन्, सबै कुराको व्यवस्थापन हुँदै गइराखेको छ भन्नुभयो, र कति कहाँ के कति छन्, अनि अन्तमा तपाईँबाट के सन्देश दिनुहुन्छ समेटेर जानकारी दिनुहोस् न। यो ओएसटी सेन्टरको कुरा गर्दा हो कि हाम्रो अहिले ओएसटी सेन्टर विशेष गरी 4वटा हामीले सेन्टर खोलिसकेका छौँ। एउटा हाम्रो एसटिएनएम हस्पिटल गान्तोकमा, एउटा चाहिँ डिस्ट्रिक्ट हस्पिटल सिङताममा, यसरी नै अर्को डिस्ट्रिक्ट हस्पिटल नाम्चीमा, अनि यो हाम्रो जोरथाङमा अब कम्युनिटी हेल्थ सेन्टर जोरथाङ भनिन्छ कि त्यहाँनिर हामीले 4टा सेन्टर खोलेको छौँ। र यो ओएसटी सेन्टरमा चाहिँ त्यही हामीले अरू ड्रग जो पनि ओपियोइड ग्रुप अफ ड्रग युज गर्नेहरूलाई चाहिँ आएर त्यो ड्रग हाम्रो ओएसटीको दबाई पनि खानु भन्ने अब सन्देश दिन चाहन्छौँ, ताकि जसलाई पनि यो अब ड्रगको बिमारी लागेको छ, हो कि यो नसालु पदार्थको सेवनमा फस्नु भएको छ, उहाँहरूले त्यो ओएसटीको दबाई खानुभयो भने चाहिँ उहाँ एउटा नर्मल लाइफ जिउन सक्नुहुन्छ, एउटा आफ्नो जीवन सुध्रेर जानेछ। र सबैजना जति पनि यो ड्रगको बिमारी लागेको मानिसहरू हुनुहुन्छ, हो कि उहाँहरू आएर चाहिँ यो ओएसटीको सेवा सुविधाहरू जति पनि छ यो उपलब्ध गर्नुहोस्, यसको फाइदा उठाउनुहोस् भन्ने कुरा म भन्न चाहन्छु। र हजुरले बडा महत्त्वपूर्ण जानकारी दिँदै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भइसकेको छ। आदरणीय दर्शक महानुभाव, यतिन्जेल हामीले तपाईँहरू माझमा सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा विशेष कार्यक्रम प्रस्तुत गऱ्यौँ। आज हामीले टार्गेटेड इन्टरभेन्सन डिभिजनका क्रियाकलापमाथिको जानकारी तपाईँहरूलाई पस्क्यौँ, र हामी हाम्रो परिवारलाई, हाम्रो समाजलाई, हाम्रो राज्यलाई, राष्ट्रलाई, विश्वलाई एचआइभी एड्सबाट मुक्त राख्न चाहन्छौँ अनि सबै सुरक्षित बन्न चाहन्छौँ, भावी सन्तानलाई उज्यालो जीवन दिन चाहन्छौँ। तर यसो गर्नको निम्ति सबैभन्दा पहिला हामी नै सुरक्षित यौन सम्बन्ध स्थापित गर्नु नितान्त आवश्यक छ। र जसले पनि यस्ता यौन सम्बन्ध राख्नुहुन्छ तपाईँले सुरक्षित यौन सम्बन्ध स्थापित गरिदिनुहोस्। र यसको निम्ति जति पनि ड्रपिङ सेन्टरहरू हाम्रो राज्य सिक्किममा 4वटा जिल्लामा खोलिसकिएको छ, त्यहाँ आएर पनि सम्पर्क गाँच्न सक्नुहुन्छ। र अधिक जानकारीको लागि तपाईँले सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको कार्यालय जो सोकेगाङ हाम्रो एसटिएनएम हस्पिटलमा पनि तपाईँले आएर सम्पर्क गाँच्न सक्नुहुन्छ, या त तपाईँहरूले स्वास्थ्य विभागका अधिकारीहरूसँग पनि सम्पर्क गाँच्न सक्नुहुन्छ, यता नजिकैको प्राथमिक स्वास्थ्य केन्द्रमा गएर पनि सम्बन्धित विषयमा जानकारी लिने हामी आग्रह गर्दै हाम्रो कार्यक्रम यहीँ विसर्जन गर्दैछौँ। र यतिन्जेल हजुरहरूले जानकारी पस्किदिनु भयो, हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।